वार्षिक 10 लाखले अवलोकन गर्ने नेपालको एकमात्र चिडियाखाना बिहीबारदेखि खुला गरिएको छ। कोभिडका कारण 9 महिनादेखि बन्द रहेको चिडियाखाना खुला भएपछि यतिखेर चिडियाखाना अवलोकन गर्न सर्वसाधारणहरूको भिड देखिन्छ। हाम्रो सदर चिडियाखाना चाहिँ अहिले 9 महिनापछि खुलेको छ। यसमा हामीले चाहिँ अहिले खुलाउँदाखेरि चाहिँ विभिन्न यो हाम्रो WHO को यो पब्लिक एरियाको लागिको मापदण्ड नै हामीले अपनाएका छौँ हैन। हामीले भित्र प्रवेश गर्नुभन्दा अगाडि थर्मल चेकअपहरू, तापक्रमहरू लिने, त्यस्तै गरी स्यानिटाइजर प्रयोग गर्नुपर्ने, अनि फुड डिप हामीले फुड डिप पनि राखेका छौँ। त्यस्तै गरी हामीले भिडभाड नहोस् भनेर प्री बुकिङको लागि चाहिँ डिजिटल हामीले टिकटिङ सुरु गरेका छौँ। हाम्रो भिजिटरहरू यहीँ आएर टिकट काट्नु पर्दैन, घरबाटै उहाँहरूले प्री बुकिङ पनि गर्न सक्नुहुनेछ। अनि हामीले चिडियाखानाभित्र छिरिसकेपछि चाहिँ हामीले विभिन्न ठाउँमा घेराहरू राखेका छौँ। त्यही भएर सामाजिक दूरी कायम गरेर उहाँहरूले चाहिँ अवलोकन गर्न सक्नुहुन्छ जनावरहरूलाई। तर हामीले अहिले नै सबै जूको सबै क्षेत्र खोलिसकेको चाहिँ छैनौँ। जस्तो चिल्ड्रेन पार्क हामीले अहिले पनि बन्द गरेका छौँ। त्यस्तै गरी पिकनिक सेड एरियाहरू पनि बन्द गरेका छौँ। अनि बाहिरबाट खानेकुरा भित्र ल्याउन नपाउने नियम नै छ। प्लास्टिक ब्यागहरू हाम्रो निषेधित नै छ। यसरी हामीले विभिन्न मापदण्डहरू चाहिँ तोकेका छौँ खुलाउँदाखेरि। हजुर, जस्तो बाहिरबाट भित्र प्रवेश गर्दाखेरि त हैन स्वास्थ्य मापदण्डहरू अनुसार प्रवेश गराइएको छ, तर भित्र पनि हामीले जस्तो भिडभाड अब एउटै ठाउँमा हेर्नेकोमा भिडभाड हुने गर्छ हैन। त्यस्तोमा चाहिँ जस्तो त्यो दृश्यको लागि चाहिँ त्यो हेर्नको लागि चाहिँ के गरिएको छ र त्यहाँ जस्तो गर्न नदिनु? हामीले त्यही भएर त्यहाँनिर चाहिँ घेरा राखिदिएको छौँ, जहाँ चाहिँ दर्शकहरू बसेर उभिएर हेर्न सक्नुहुनेछ। त्यस्तै गरी हामीले सचेतनाको लागि चाहिँ हाम्रो स्टाफहरूलाई परिचालन गरेका छौँ। हरेक सेक्सनमा हामीले हाम्रो चिडियाखानालाई 4वटा सेक्सनमा डिभाइड गरेका छौँ। 4वटा सेक्सनमा हजुरहरूले विभिन्न स्टाफहरू पाउन सक्नुहुन्छ। उहाँहरूले चाहिँ सामाजिक दूरी कायम गर्नुहोस्, मास्क अनिवार्य लाउनुहोस्, त्यस्तै गरी घेरामा बसेर हेरिदिनुहोस् भनेर यसरी सचेतनाको कामहरू पनि गर्नुहुन्छ। हजुर, जस्तो यो 9 महिनाको अवधिमा खुलेको छ हैन। यो 9 महिनाको अवधिमा चाहिँ सदर चिडियाखानालाई चाहिँ कति राजस्व सङ्कलन काट्न लाग्यो होला? सरदर कति दैनिक कति उठ्ने गर्दथ्यो? हजुर, हाम्रो दैनिक त्यसरी भन्दाखेरि चाहिँ हामीलाई धेरै नै घाटा लागेको छ। हाम्रो अहिले कर्मचारी पनि हामीले धेरै नै कम गरेर चलाइरहेका छौँ। हामीहरू अहिले हाम्रो सेवा सुविधाहरू सबै पुरै हामीले काटेर नै जनावरलाई नै प्रायोरिटी भनेर हाम्रो भौतिक पूर्वाधारको कार्यक्रमहरू पनि गरेका छैन। हाम्रो अरू कार्यक्रमहरू पनि धेरै नै कट अफ गरेर अहिले चाहिँ खालि यो बिचमा 9 महिनामा चाहिँ हामीले जनावरलाई नै फोकस गरेर मात्रै उनीहरूको खानपिन, उनीहरूको स्वास्थ्यमा नै ध्यान दियौँ। अनि यहाँनिर जूमा हामीले प्रवेश निषेध गरे पनि यसलाई स्यानिटाइज गर्ने काम चाहिँ हामीले निरन्तर गरि नै रहेका छौँ। यसरी सफा राख्ने, यिनीहरूलाई जनावरलाई सुरक्षित राख्ने कार्यहरू चाहिँ गरिरहेका छौँ। त्यही भएर यो बिचमा 9 महिनामा चाहिँ हामी खालि जनावर फोकस नै भएर गरेका छौँ। हजुर, जस्तो जनावरको स्वास्थ्य खानपिनको लागि पनि बाहिरबाट कति सहयोग आयो कि यहाँले आफ्नो भित्रैबाट गर्नुभएको छ? हामीले अहिलेसम्म चाहिँ भित्रबाट पनि म्यानेज गरेका छौँ। बाहिरबाट हामीलाई ललितपुरको मेयर साहबले पनि 10 लाख रुपैयाँ दिनुभएको थियो। यसरी सहयोग चाहिँ अलिअलि पाएका पनि छौँ। एकदमै खुसी लागेको छ। मेरो बुवा आमा गाउँबाट धेरै टाढाबाट हामी कर्णाली प्रदेशबाट आएको, सल्यान जिल्लाबाट।
हामी यहाँ आएर 2 पटक पनि फर्क्यौँ। त्यस राम्रो सूचना पनि भएन। त्यो भएर चाहिँ एकदमै खुसी महसुस भएको छ। मेरो बुवा आमा आउनु भएको छ, उहाँलाई देखाउन पाएको छ, मेरो सबै फ्यामिली ल्याएर देखाएको खुसी लागेको छ। हजुर, जस्तो अब यो स्वास्थ्य मापदण्ड अपनाएर चाहिँ भित्र प्रवेश गर्न दिएको छ, के गरियो यहाँहरूलाई, कसरी हामी भित्र प्रवेश गर्नु? राम्रो व्यवस्थापन लाग्यो हाम्रो सेन्ट्रल चिडियाखानाले। हामीले बाहिर टिकट काट्दाखेरि पनि लाइन लागेर सामान्यतया सामाजिक दूरी भौतिक दूरी कायम गरेर हामी भित्र निस्क्यौँ। भित्र आएर एउटा सेन्सरवाला त्यो सेनिटाइजरहरू रहेछ, ज्वरो नाप्ने मेसिनहरू जडान गर्नुभएको छ। भित्र पनि हजुरहरूले देख्न सक्नुहुन्छ चारैतिर भौतिक दूरी कायम गर्ने गरी गोला घेराहरू राखेको छ। राम्रो लागेको मलाई व्यवस्थापन ठिकै गर्नुभएको छ। टिकट दर कति रहेछ? टिकट दर 150 एडल्टको रहेछ, 50 12 वर्षसम्मको बच्चाहरूलाई 50 र 3 वर्ष मुनिकोलाई फ्री गर्नुभएको रहेछ। हामी सबै क्याटेगोरीकै टोली आएको थियो, हामीले हेऱ्यौँ। हजुर, राम्रै भइरहेको त्यो छिर्ने बेलामा चाहिँ एकदम सेफ्टी भइरहेको रहेछ। सेनिटाइजर लगाएर बल्ल छिर्न दिन्छ अनि सबै सर्कल गरेको छ। पहिलाभन्दा राम्रै छ। अहिले जस्तो अब तपाईँले कति अवलोकन गरिसक्नु भयो यसलाई? म त अब भयो 12 वर्षपछि आएको होला। पहिलाभन्दा अलिक चेन्ज देखेँ, अलिक सफा नै छ। अलिअलि चाहिँ अझै धेरै सफा गर्नुपर्छ। जस्तो व्यवस्थापन जुन अहिले जुन सेफ्टी अपनाउनु पर्छ भन्ने गरिरहेछ, हजुर, व्यवस्थापन कस्तो लाग्यो? राम्रै लाग्यो। जो सबैलाई अब मास्क नलाइकन चाहिँ छिर्न दिइँदैन, त्यो पनि ठिक छ। अनि छिर्नुभन्दा अगाडि सेनिटाइजर दिन्छ, राम्रै भइरहेको जस्तो लाग्छ। हजुर, टिकट दर चाहिँ नि 150 रहेछ, बच्चाहरूको चाहिँ 90 रुपियाँ रहेछ। जस्तो यति लामो समय बस्यो होइन, हामी चाहिँ लगभग घुम्ने ठाउँहरू लगभग सबै बन्द थियो होइन, यसरी घुम्न आउँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? मलाई चाहिँ नि रमाइलो लागिरहेछ। घरमा बसिरहेको थिएँ, म चाहिँ बाहिरबाट आएको अनि बहिनीहरूलाई लिएर आएको, राम्रै लागिरहेछ। एकदमै रमाइलो लागिरहेको छ। 6-7 वर्षपछि नै आएको, धेरै भएन आएको, अनि एकदमै रमाइलो भइरहेको छ। अहिले कता घुम्यो त? अहिले त्यही जरायोहरू डियरहरू हेरेर यता आएको हो। अब एकछिनमा फेरि हेर्न जाने हो। फेरि एकदमै राम्रो लाग्यो। अरू ठाउँभन्दा त हाम्रो कलेजमा झरी त्यस्तो गर्दैन, यहाँ एकदमै राम्रो छ। कसरी प्रवेश गरे भित्र? पहिला गेटबाट चेक गरिदिनु भयो, टेम्परेचर चेक गरिदिनु भयो, अनि पछि सेनिटाइजर लगायौँ अनि आयौँ। राम्रो हो, फेसिलिटी सबै राम्रै छ। अनि तपाईँ कता घुम्नु भयो त?
हजुर म टाइगरहरू हेरेँ अनि बाँदरहरू हेरेँ डियरहरू हेरेँ राम्रै छ तर कुनै कुनै ठाउँमा चाहिँ खाली नै रहेछ खाली कुनै ठाउँमा चाहिँ जनावरहरू देखिन पाइएन हजुर हजुर अनि यो जस्तो यति लामो समयपछि यसरी फ्री भएर घुम्न पाउँदा अनि जू आउन पाउँदा कस्तो लागिरहेछ राम्रो लागिरहेछ खास हाम्रो चाहिँ आज छुट्टी भएर आएको अनि दाइ पनि धेरै वर्षपछि नेपाल आउनुभएको अनि घुम्न आएको हामी सबैजना दाइ बहिनीहरू अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो यहाँको व्यवस्थापनभित्र प्रवेश गराउँदाखेरि के गराउनु भयो उहाँहरूले सबै राम्रो नै छ गोलो गोलो लगाइदिनु भएको छ अनि डिस्टेन्स मेन्टेन नै राम्ररी भएको छ लामो समयदेखि यहाँका पशुपन्छीहरू निस्ताएको बेला जो यो त मान्छेसँग एट्याचमेन्ट भइसकेका यहाँका पशुपन्छीहरू निस्ताएको बेला अब यो चिडियाखानाले फेरि खुला गर्नु सकारात्मक पक्ष नै हो। अब बिस्तारै बिस्तारै कोभिडका भ्याक्सिनहरू पनि बनिरहेको भन्ने अवस्थामा यो एउटा व्यवस्थापन पक्षले यो एउटा आर्थिक सबलीकरणको हिसाबले पनि चिडियाखाना खोल्नु राम्रो पक्ष हो र हामीले सुन्न आएकोमा यहाँ भिजिटरहरू नहुँदा यहाँको व्यवस्थापन पक्षमा पनि आर्थिक हिसाबले अलिकति समस्या परेको भन्ने सुने हो। त्यो हिसाबले पनि ठिक हो तर गर्न चाहिँ अब के पर्छ भने अहिलेको सरसर हामीले गेटबाट हेर्दाखेरि चाहिँ अलिकति व्यवस्थापकीय पक्षमा चाहिँ जस्तै प्लास्टिक पनि त्यहाँ राख्ने मान्छेहरूको पनि अलिकति कमी देखियो। जस्तै हाम्रो जो गार्ड दाइहरू हुनुहुन्छ त्यहाँ पनि अब फेस सिलहरू अलि नरहेको देखियो। त्यस कारणले कोभिडलाई हेलचेक्राइ गर्नु पनि हुँदैन। अब विश्वमा हेर्दाखेरि जनावरहरूमा पनि यो सरेको पाइएकोले कोभिडलाई हेलचेक्राइ गर्नु हुँदैन। यहाँको हाम्रो व्यवस्थापकीय पक्ष अझै राम्रोसँग व्यवस्थापन गर्न सक्यो भने बेटर हुन्छ। सुरुमा आज सरसर्ती हेर्दाखेरि भिजिटरहरूको सङ्ख्या कम देखिएको छ, त्यो स्वाभाविकै पनि हो। ट्रान्सपोर्टेसनको पनि समस्या छ। सबभन्दा पहिले चाहिँ यहाँ हाम्रो जुन भित्र पनि हेर्नेमा सरसर अलिकति निगरानी चाहिँ बढाउनु पर्ने हो कि सबै मान्छेहरू एकै खालको हुँदैन, सबैलाई यो स्वास्थ्य सुरक्षाको बारेमा जानकारी पनि हुँदैन। त्यो पक्ष पनि व्यवस्थापकीय पक्षले चाहिँ ध्यान दिनुपर्छ जस्तो देखियो। हजुर जस्तो तपाईँ भित्र प्रवेश गर्दाखेरि चाहिँ हैन स्वास्थ्य मापदण्ड अनुसार चाहिँ कसरी प्रवेश गर्ने यहाँलाई सरसर्ती हेर्दाखेरि केही थर्मल गनहरू प्रयोग गरेर ज्वरोहरू नापेको पनि देखियो तर त्यो पर्याप्त अलि हुँदैन कि किनभने यसको लक्षण भनेको ज्वरो मात्रै होइन, केही स्वास्थ्य कर्मीको पनि व्यवस्थापन गर्दा पो राम्रो हुन्थ्यो कि बा हैन। अब यहाँको व्यवस्थापन पक्षले त्यो बारेमा पनि अलिकति सोच्नु पर्ला कि किनभने एकजना भनौँ न सामान्य सुरक्षाकर्मी गार्डलाई सबै स्वास्थ्य सुरक्षा बारेमा जानकारी नहुन पनि सक्छ, त्यो विषयमा ऊ एजुकेटेड नहुन पनि सक्छ। त्यस कारणले गेटमा चाहिँ अलिकति स्वास्थ्य सुरक्षाको जानकार अथवा पब्लिक हेल्थकै बारेमा पनि जानकार मान्छेलाई राख्दाखेरि अलि राम्रो हुन्थ्यो होला। किनभने यहाँ जनावरहरू पशुपन्छी सङ्क्रमित भयो भने केही दुर्लभ पशुपन्छीहरू पनि भएकोले थप क्षति हुनसक्छ, त्यसमा चाहिँ ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। हजुर जस्तो यति लामो समयसम्म हामी त कतै घुमडुलमा एकदमै रोग थियो होइन र हामी आफै पनि आजाद भए जस्तो महसुस भएको छ कि छैन? यो मान्छे एक किसिमले कोठामै थुनिएर बसिराख्दा यो एउटा शारीरिक मात्रै होइन मानसिक हिसाबले पनि यो खुसीको एउटा महसुस पक्कै हुन्छ हैन। जस्तै कोभिडको सन्दर्भमा विशेषज्ञहरूले भनिरहेको अवस्था के छ भने जाडोमा अझै पिक हुन्छ, जाडोमा अझै समस्या हुन्छ। किन श्वास प्रश्वासको रोगीहरू पनि यो बेलामा चाहिँ श्वास प्रश्वासको जो रोगी दीर्घ रोगीहरूमा पनि यो कोभिडले चाहिँ त्यो श्वास प्रश्वाससँगै सम्बन्धित भएकोले अझ बढी च्याप्छ भनिरहेको अवस्था हो। त्यो हिसाबले हेर्दाखेरि अलिक सुरक्षा मापदण्ड अपनाउनु पर्छ किनभने मान्छे एक हिसाबले भित्र बसिरहेको र बाहिर आउँदा जसरी आनन्द हुन्छ तर सुरक्षाको मापदण्ड अपनाइएन भने
थप अर्को जोखिम पनि हुनसक्छ। नेपालको सन्दर्भमा हेर्ने भने अहिले कुरो नै छैन कि भन्ने जस्तो देखिरहेको छ, तर वास्तविकतामा त्यो छैन। यो चाहिँ सरकारको अलिकति नालायकीपन हो भन्दा फरक पर्दैन, किनभने सरकारले व्यवस्थापन गर्न नसकेको परिणाम चाहिँ खुला भयो। त्यसले गर्दाखेरि हामीले युरोप अमेरिकातिर हेर्दाखेरि पनि ठुलो क्षति भएको देखिएको छ। त्यसमा नेपालले अझै सचेत अपनाउनुपर्छ। कोरोनालाई ख्याल गर्न हुँदैन। यो ख्याल गरेर यसरी जाने भने भोलि हाम्रो मानवीय क्षति पनि ठुलो हुन्छ। त्यसलाई पनि जस्तै यहाँको हाम्रो सरसरी यो जूकै चिडियाखानाकै हेर्दाखेरि सोसल डिस्टेन्सिङ होइन, फिजिकल डिस्टेन्सिङ होइन, भौतिक दूरी खास कायम भएको देखिएन। केही बनाउन खोजिएको चाहिँ रहेछ त्यो देखियो, तर अलिकति जनशक्तिको परिचालन उहाँहरूले राम्रोसँग गरिएन भने फेरि थप कतै यो जू फेरि अर्को कोरोनाको हटस्पट त हुने होइन भन्ने पनि प्रश्न चाहिँ अनुत्तरित नै रहन्छन्। मलाई चाहिँ पहिलोचोटि आएको म होइन, एकदम रमाइलो लागेको छ। व्यवस्थापनमा चाहिँ के छ भनेदेखि मान्छेहरू जो दर्शक भन्छन् नि भित्र आउनेहरू चाहिँ अलिकति कसैले मास्क नलागिकन भित्र पसेको देखियो। अनि पहिलो कुरो त्यो जो त्यो गेटमा बस्नु भएको छ गार्ड दाइ हुनुहुन्छ, उहाँलाई नै त्यो मास्क अपनाउनु भएको छैन के, जुन एउटा हुन्छ नि के भन्छ भाइजार जस्तो हो, त्यो पनि लगाएको देखिएन। उहाँलाई चाहिँ लाउनुहोस् भनेर हामीहरूले अघि भनेका थियौँ। त्यो हुँदाखेरि यहाँको कसैले ल्याइदिएको छैन, नभएपछि नलाएको भन्ने कुरा गर्नुभयो। बाँकी कुरा त सबै ठिकै लागेको छ मलाई। भित्र प्रवेश गर्दाखेरि तपाईँहरूले के अप्नाएर आउनुभयो? त भित्र प्रवेश कसरी गराइयो? अब हामीहरूलाई चाहिँ पहिला ज्वरो नापियो होइन, त्यस पछाडि हामीहरूलाई मास्क चाहिँ अब हामीहरूले उहीँ लाएरै आएका थियौँ। अनि त्यो के भन्छ त सेनिटाइजर लगाएर नै हामी भित्र पसिआउँ। हामीहरूले आफ्नो सुरक्षा चाहिँ आफै गरेर आएको। खासमा वास्तवमा भन्यो भने मास्क पनि वितरण हुनुपर्ने हो होइन? मास्क चाहिँ देखिएन त्यहाँनिर भित्र प्रवेश गर्नेहरूलाई चाहिँ कि अनिवार्य रूपमा मास्क लगाउनुहोस् भन्नु पर्थ्यो, अथवा उहाँहरूले त्यहाँ यसो गेटमा राखिदिएर तपाईँहरूले मास्क लाउनु भएको छैन, यो लाउनु होला भनेर एउटा सुझाव दिए अलिक राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ ठम्याइ हो भनौँ न। व्यवस्थापन त नर्मल्ली गर्नुपर्ने, अब त्यही टेम्परेचर लिने, सेनिटाइज गर्ने कुराहरू, मास्क अनिवार्य गर्ने कुराहरू, अब अलिकति स्कुलिङ गाइड गर्ने कुराहरू राम्रै छ, सबै छ। अब ठिकै छ, बिस्तारै सबै नर्मल प्रक्रिया जानुपर्छ जस्तो लाग्छ। ठिकै छ, यो राम्रै छ व्यवस्थापन यहाँको। यति लामो समयपछि घुम्न निस्किनु भएको छ, कस्तो महसुस भएको छ? होइन, घुम्न त खासै जू बाहेक अन्त त खासै अहिले कहीँ रोकटोक त छैन। जू पनि यसो बुढाहरूले हेर्ने भन्दा ठिकै छ, राम्रै रमाइलो भइरहेछ के सर। जस्तो व्यवस्थापन कस्तो गरिनु पर्थ्यो यहाँहरूको विचारमा र कस्तो पाउनुभयो यहाँले चाहिँ? व्यवस्थापन यतिको व्यवस्थापन ठिकै हो भन्छु म चाहिँ, यसलाई राम्रै व्यवस्थापन भन्छु म चाहिँ। किनभने यो नर्मल्ली अब अलिकति मान्छे पनि सचेत भइसके। अब यो चिज यस्तो हो भने अब धेरै आतङ्कित नबनाइकन मान्छेलाई सामान्यकरण गरेर देखाउने कुरो राम्रै हो यो। जस्तो योभन्दा अगाडि कति समयपछि तपाईँ आउनुभयो? अगाडि कहिले आउनुभयो? 1-1.5 वर्ष अगाडि आएको थिएँ होला। जस्तो
जस्तो 1-1.5 वर्ष अगाडि आउँदाखेरिका जति पनि तपाईँले यहाँ पशुपन्छी जनावर हेर्नुभयो नि होइन, यो बिचमा फरक के पाउनुभयो उनीहरूलाई देख्दा? अहिले खोइ धेरै समय मान्छेको आगमन नभएर होला पशु जनावरहरू अलि लुकेर बसिया जस्तो देखियो, धेरै चाहिँ जनावर खेलेको देखिएन, पाइएन, त्यही हो। आजभन्दा 1 वर्ष अगाडि पनि म घुम्न आएको थिएँ। पहिला जति व्यवस्थित थियो अब स्वाभाविक रूपमा चलपल कम हुने त भइहाल्यो, तर अहिले यो खोल्नुभन्दा अगाडि सरसफाइदेखि यसको केही व्यवस्थित गर्नुपर्ने थियो, त्यस्तो केही पनि छैन। सामान्यतया चाहिँ अब मान्छेहरूलाई यो बाइक गाई बाख्रालाई खोरभित्र हुलेको जस्तो यो रेलिङदेखि लिएर गएर बस्ने ठाउँ सामान्यतया चाहिँ केही अब सफा त्यस्तो केही गरेको छैन। यो त सरकार पनि यो यहाँको व्यवस्था पनि बिरामी भएछ, यसलाई नि कोभिड लागेछ भन्ने बुझेँ मैले। हजुर, जस्तो स्वास्थ्य मापदण्ड अपनाएर भित्र प्रवेश गराउने भन्ने जुन गरिरहनु भएको छ उहाँहरूले कस्तो पाउनु त्यो व्यवस्थापन चाहिँ? यो स्वास्थ्य मापदण्ड पनि औपचारिकतामा मात्रै जस्तो लाग्यो। पहिलो दिन नै अब भर्खर रहेछ, यो उहाँहरूले चेक गरिराख्नु भएको छ, त्यो चाहिँ मलाई औपचारिकता पुरा गरेको हो भन्ने बुझाइ छ मेरो। अब खासै अब सेनिटाइजदेखि लिएर गएर उहाँहरूले गर्नुपर्ने कुराहरू पनि त्यो फर्मल पुरा गरेको मात्रै हो, तर यसको खास अर्थ देख्दिनँ म चाहिँ। हजुर, जस्तो कसरी गरिनु पर्थ्यो यहाँको विषयमा? अब यसलाई दुईवटा, एउटा चाहिँ अब मान्छे यसरी अब भित्र एकदम हरवार हुल्दिने अब त्यस्तो नगरिकन अब 1 घन्टामा यतिजना मान्छे मात्रै जाने, अनि त्यसपछि त्यो रिटर्न भएपछि 2 घन्टापछि मात्रै जाने, र त्यसपछि जुन चिज हेर्नको निम्ति मान्छे छिरिराखेको छ एउटा पार्टमा यतिजनाभन्दा बढी मान्छे बस्न नपाइने लगायतको यो भित्र पनि हुनुपर्ने। अब त्यहाँ गेटबाट चाहिँ छिराउने, भित्र चाहिँ जति पनि हुने भएपछि त यसको खास अर्थ देख्दिनँ म। व्यवस्थापनमा चाहिँ केही खोट देख्नु? व्यवस्थापनमा सधैँ कमजोर देख्छु म। हजुर हजुर, जस्तो अब के छ भने तपाईँ लगभग 1 वर्षपछि प्रवेश गर्दै हुनुहुन्छ होइन, 1 वर्ष अगाडि देख्नु भएको थियो जनावर यहाँका पशुपन्छीहरू र अहिलेमा तपाईँले के फरक देख्नु भएको छ? सबै त मैले हेरिसकेको छैन, तर पशुपन्छीहरू पनि कोभिडै लाग्यो जस्तो देखियो। पशुपन्छीलाई पनि खास त्यस्तो ऊ छैन, व्यवस्थित छैन। पशुपन्छीको आहार बिहार अब त्यसको सुसार गर्नुपर्नेमा पनि त्यस्तो देखिएको छैन। अब सम्भवतः मैले सुने अब यो यहाँबाट उता ललितपुर कि भक्तपुर कता सर्दैछ रे भनेपछि त्यसैको अब प्रतिबिम्ब स्वरूप यो बिस्तारै खण्डहरमा परिणत हुने हो कि भन्ने आज छिरेपछि महसुस भयो मलाई। लामो समयको लकडाउनपछि खुलेको चिडियाखानामा भने सबै भागहरू भने खुला गरिएको छैन। कोभिडलाई मध्यनजर गर्दै बालबालिकाहरूले खेल्ने चिल्ड्रेन पार्क र तलाउमा बोटिङ गर्न भने प्रवेश निषेध गरिएको छ।
त्यतिले मात्रै त अब कहाँ पुग्नु। अब अहिले नेपालमा चाहिँ कोभिड-19को चाहिँ जोखिम बढ्दै गइरहेको छ। त्यो कारणले गर्दा अझ अपनाउनुपर्छ, अझ राम्रो व्यवस्थित गर्नुपर्छ। हजुर जस्तो भित्रबाट प्रवेश मात्रै गराउने तर भित्र चाहिँ व्यवस्थापन भएन। हो त्यो ठिक हो। अब प्रवेश गराउने बेलामा अलिकति चाहिँ चेकिङ गरेको जस्तो भयो, भित्र गएर चाहिँ त्यति व्यवस्थित छैन। यो के गर्नु पर्थ्यो जस्तो लाग्छ अलिकति चाहिँ स्वास्थ्य कर्मीहरूको स्वयंसेवक परिचालन गरेर अलिकति निगरानी गर्नुपर्छ। व्यवस्थापन बाहिरदेखि नै हेर्दाखेरि उहाँहरूले ज्वरो चेक गर्ने, सेनिटाइजर लाउने र सामाजिक दूरीको लागि राखिएको चिन्हहरू छ नि, त्यो एकदमै राम्रो लाग्यो। र मान्छेहरू पनि धेरै भिडभाड नगरिकन पालो पालो गरेर पठाइराख्नु भएको छ। यो व्यवस्थित तरिकाले मिलाएको देखियो, यसमा चाहिँ खुसी लागेको छ। हजुर जस्तो यति लामो समयपछि जो खुलेको छ हजुर, यो कति समयपछि तपाईँ आउनुभयो? म त झन्डै एक वर्षपछि नै आएँ, किनभने लकडाउन हुनुभन्दा अगाडि एकचोटि आएको थिएँ। त्यसपछि हामी घरभित्रको भित्रै अब नर्मल व्यक्तिहरूलाई त भित्र बस्दाखेरि कति कुराहरूले समस्याहरूले रोक्यो होइन। अपाङ्गता भएको व्यक्तिहरूमा चाहिँ शारीरिक र मानसिक दुवै रूपमा चाहिँ असर परिरहेको थियो। हामी शारीरिक रूपमा व्हिलचेयरहरू गुडाउने यताउता घुमफिर गर्दाखेरि हाम्रो सोचाइमा धेरै फरक आउँछ। तर भित्रै बसिरहँदाखेरि मानसिक रूपमा र शारीरिक रूपमा हामी थला पर्दै जाने र अरू रोगले पनि ग्रसित हुन सक्ने सम्भावना चाहिँ देखिने। तर आज हिजो मैले न्युज पढेँ भोलिबाट चाहिँ जू खुल्दैछ भन्ने सुनेर चाहिँ साथीभाइहरूलाई पनि भोलिबाट जू खुल्दैछ अरे जानुपर्छ है भनेर चाहिँ आउँदाखेरि यो व्यवस्थित तरिकाले अपाङ्ग मैत्री सम्पूर्ण ठाउँहरूमा चाहिँ अपाङ्ग मैत्री देख्दाखेरि चाहिँ खुसी लागेर चाहिँ आज घुमिरहेका छौँ। हजुर जस्तो मैले अहिले तपाईँले अपाङ्ग मैत्री भन्ने कुरा गर्दै गर्दा हजुर व्हिलचेयरबाट अप्ठ्यारो गरेर त्योबाट झार्नु पर्ने हजुर पनि हामीले पनि हो हजुर के भन्नुहुन्छ? यसमा चाहिँ अब सकेसम्म उहाँहरूले पहिला हामीले दिएको सल्लाह सुझाव अनुसार हामीले बाघ हेर्न सक्ने अवस्था थिएन, त्यहाँ भर्याङ थियो। पछि सुधार्नुभयो र शौचालय अपाङ्ग मैत्री शौचालय हुनुपर्छ भनेर कुरा राख्यौँ, त्यो पनि सुधार्नुभयो। तर आज यसो घुमेर आउँदाखेरि चाहिँ सबै कुरामा देख्दै यहाँनिर चाहिँ एक ठाउँ डोरी लगाएको देखियो र हाम्रो सहयोगी भाइहरूले चाहिँ तानेर माथि लिँदाखेरि चाहिँ अलिकति नरमाइलो लाग्यो। तर मैले झट्ट उहाँहरूलाई रेस्पोन्स गरिहालेँ, यदि तपाईँहरूले त्यो बाटो खोलिदिएको भए यहाँसम्म बन्द गरेर यहाँ चाहिँ खोल्नुको औचित्य त भएन नि त। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ खोलिदिनु पर्थ्यो भनेर भने दाइले केही कुरा भन्नुभयो। तर म गेटमा गएर पनि उहाँहरूलाई पनि भन्छु यहाँनिर चाहिँ किन खोलिदिनु भएन, त्यहाँ चाहिँ अप्ठ्यारो भयो भन्ने कुरा मैले गरेपछि भोलिबाट सायद सुधार्नुहुन्छ होला। हजुर जस्तो आजभन्दा 1 वर्ष अगाडि आउँदा र यो अहिले आउँदाखेरिको जूमा फरक के पाउनु? मैले चाहिँ जनावरहरू चाहिँ अलिक कम देखिरहेको छु, के हो थाहा छैन, मरेको हो कि अब जलगैँडा देखिनँ, पहिला थियो होइन, उसको बच्चा पनि थियो। अहिले जलगैँडा छैन, माथि हरिणहरू देखिन। त्यसपछि हाम्रो यो क्रोकोडाइल 2टा थियो, अहिले एउटा मात्र छ। अरू फरक त त्यस्तो खासै देखेको छैन। हजुर भनेपछि व्यवस्थापनमा खोट लाउने कुरा केही छैन? त्यस्तो केही छैन। अब सानो कुरा यो हामीलाई अलिकति गाह्रो भएको छ, यसमा म सल्लाह सुझाव दिइहाल्छु, भोलि सायद सुधार हुन्छ होला। यहाँ अहिले चिडियाखाना आज आयो, स्वयंतिर गयो। अब
माथि थानकोटमा बास बस्छौँ हामी धेरै टाढा छ। हजुर अनि जस्तो तपाईँ घुम्न चिडियाखानाभित्र आउनु भएको छ धेरै समयपछि, कति समयपछि हो? अहिले कति समयपछि आउनुभयो? ए, पहिला कहिले आउनु भएको थियो? पहिला 42 सालमा आयो। 42 सालमा आएर अहिले कति 23 वर्ष भयो। 23 वर्षपछि कस्तो फरक पाउनु भयो त तपाईँले? धेरै फरक त धेरै फरक भयो। हजुर के फरक पाउनु भयो? त्यतिखेर यहाँ त्यो व्यवस्था पनि राम्रो भएको थिएन, बाहिरको त्यो पार्किङ पनि त्यति राम्रो थिएन, दुबो भएको चौरबातर थियो, त्यो चोकमा पनि त्यति राम्रो थियो, यहाँ घरै घर बनिएको थिएन नि त, पुरा धुलै धुलो भएको चौर मात्र थियो। हजुर अहिले भित्र पस्दाखेरि तपाईँहरूलाई चाहिँ स्वास्थ्य मापदण्ड के गरेर प्रवेश गराइयो त भित्र पस्दाखेरि? ए त्यो चेक गर्ने, त्यो चेक गरेर टिकट पहिले 50 पैसा दिएर 2 जना गरिकन 1 रुपियाँ टिकट काट्नु पर्थ्यो। अहिले चाहिँ कसरी प्रवेश गर्नुभयो? अहिले त 150 तिरेर उ गऱ्यौँ, टिकट काटेर गऱ्यौँ। विगत लामो समयदेखि जुन लकडाउन भएको थियो त्यसको सिलसिलामा धेरै दर्शकहरूले जुन यो अवलोकन गर्न पाएका थिएनन्, अहिले केही खुलो भइसकेपछि यो अवलोकन गर्न पाएका छन् र जुन अहिलेको अवस्था छ यहाँको व्यवस्थापन ठिकै लागिरहेछ मलाई त। त्यसको सिलसिलामा अब यतातिर जति पनि अहिले हेर्न आउनुभएको छ अब केही आफ्नो स्वास्थ्यलाई पनि ध्यानमा राखेर त्यो गरिरहेको अवस्था छ। हजुर जस्तो स्वास्थ्य मापदण्ड कसरी अपनाइयो? तपाईहरु भित्र प्रवेश गर्दाखेरि के गरिएको थियो? भित्र पहिला त मापन गरियो हैन, ज्वरो मापन गरिसकेपछि अनि त्यसपछि सेनिटाइजर सहित दूरी कायम गरेर नै भित्र प्रवेश गराएको थियो र भित्र आइसक्दा पनि अब एउटा दूरी कायम गरेर अब जुन हिँड्ने बनाइएको छ यो चाहिँ अलिकति व्यवस्थापनमा सुधार नै देखिएको छ। हजुर जस्तो आजभन्दा कति पहिला आउनु भएको थियो यहाँ? म सायद त्यही 66 सालतिर आएको थिएँ, ल त्यही 9 वर्षपछि यतिखेर चाहिँ अवलोकन गर्न पाइएको छ। त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन भएको छ। के देख्नु भयो यहाँले परिवर्तन? अहिले चाहिँ तपाईँको उतातिरको जुन जनावरहरू त्यतिखेर त्यो व्यवस्थापन गरिएको थिएन, अहिले त्यो चाहिँ व्यवस्थापन भएको छ र यतातिर जुन यी भवनहरू पछाडिका त्यो थिएनन् त्यसलाई चाहिँ व्यवस्थापन गरिएको छ अहिले। हजुर भनेपछि व्यवस्थापनमा के त्यस्तो कमजोरी देख्नु? त्यस्तो अहिले मैले खासै त देखिएको छैन। अब यहाँ धेरै दिनपछि आउँदाखेरिको अवस्था हुनसक्छ, सायद त्यस्तो केही देखेन मैले। सदर चिडियाखाना खुलेसँगै स्वास्थ्य मापदण्डलाई पनि महत्त्वपूर्णका साथ पालना गरिएको छ। सदर चिडियाखानाभित्र प्रवेश गर्ने प्रवेशद्वारमा थर्मल गन र सेनिटाइजरको प्रयोग गरिएको छ भने भित्र प्रवेश गरिसकेपछि पनि भिडभाड नहोस् भनेर व्यवस्थापकले कर्मचारीहरू परिचालन गरेको छ। त्यसैगरी भिडभाड नबढोस् भन्दै ई टिकेटिङको पनि व्यवस्था गरिएको छ। क्यामेरामा सञ्जय डङ्गलका साथमा अप्सरा गौतम, ललितपुर।